हेलो र नमस्ते साथीहरू। स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी रेबिटमा युनिट चेन्ज गर्न सिक्नेछौँ। सो साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सो साथीहरू, हजुरहरूले आफ्नो प्रोजेक्टमा युनिटहरूमा एडजस्टमेन्ट गर्नको लागि सिम्पली यहाँ म्यानेज ट्याब देख्न सक्नुहुन्छ। यदि यो म्यानेज ट्याबमा क्लिक गर्नुभयो भने त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ प्रोजेक्ट युनिट्स भन्ने अप्सन रहेको छ। यसमा क्लिक गर्नुभयो भने त्यसपछि यस्तो इन्टरफेस खुल्न जान्छ। यो चाहिँ अलि लेन्दी हुन जान्छ। यसको सर्टकटका लागि चाहिँ सिम्पली यसलाई म काट्छु र हजुरले यदि युएन प्रेस गर्नुभयो भने चाहिँ यो हजुरको सेम इन्टरफेस खुल्न जान्छ। युएन चाहिँ हजुरको युनिट सेटअप गर्ने सर्टकट रहेको छ। र यस्तो इन्टरफेस खुलिसकेपछि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ डिसिप्लिन रहेको छ, जसमा चाहिँ कमन रहेको छ। अब यसमा यदि यो हजुरले डाउन एरोमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ कुन प्रकारको चाहिँ हजुरको प्रोजेक्ट रहेको छ, स्ट्रक्चरल हो कि एचभ्याक हो कि इलेक्ट्रिकल पाइपिङ एनर्जी, यहाँबाट चाहिँ चुज गर्न सक्नुहुन्छ। र त्यसपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ युनिट्स रहेको छ र यता चाहिँ फर्मेट रहेको छ। युनिट्समा हजुरले अब यहाँ लेन्थ एरिया देख्न सक्नुहुन्छ भने सेम लेन्थको यता चाहिँ हजुरले लेन्थलाई कुन फर्मेटमा चाहिँ मेजर गर्ने भन्ने चाहिँ यता राइट साइडमा देख्न सक्नुहुन्छ। त्यस्तै एरिया लेफ्ट साइडमा रहेको छ भने एरिया मेजरमेन्ट गर्ने फर्मेट यहाँ राइट साइडमा रहेको छ। सिम्पली अब हजुरले यसमा क्लिक गर्नुभयो भने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मिलिमिटर्स रहेको छ। यहाँबाट चाहिँ हजुरले चेन्ज गर्न सक्नुहुन्छ, जस्तै डेसिमल फिटमा राख्ने कि फिट एन्ड फ्रेक्सनल इन्चेजमा राख्ने कि त्यसपछि डेसिमल इन्चेजमा राख्ने कि यहाँबाट चाहिँ हजुरले आवश्यकता अनुसार चेन्ज गर्न सक्नुहुन्छ। मानौ मलाई चाहिँ डेसिमल फिटमा चाहिएको छ भने सिम्पली म यसमा क्लिक गर्छु। त्यसपछि चाहिँ हजुरले यहाँबाट राउन्डिङ पनि मिलाउन सक्नुहुन्छ, जस्तै टु द नियरेस्ट 1000 हो कि टु द नियरेस्ट 100 अथवा 1 डेसिमल प्लेस 2 डेसिमल प्लेस, यहाँबाट चाहिँ हजुरले यो पनि चेन्ज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले 2 डेसिमल प्लेसेस राखेँ। र त्यसपछि यहाँ युनिट सिम्बलमा पनि देख्न सक्नुहुन्छ युनिट सिम्बल कस्तो राख्ने चाहिँ यहाँबाट हजुरले, जस्तै फिट अथवा चाहिँ माथि फिटको चाहिँ साइन हुन्छ जुन हामी नम्बरको माथि प्रयोग गर्छौँ, हजुरले साइन अथवा यो लेटर पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँबाट लेटर युज गरेँ र त्यसपछि ओकेमा क्लिक गरेँ र यो चाहिँ हाम्रो लेन्थको देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ लेन्थको युनिट चेन्ज भइसकेको छ र एरियाको युनिट पनि हजुरले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि भोल्युम एङ्गल स्लोप यी इत्यादि सबै युनिटहरू चाहिँ यहाँबाट हजुरले चेन्ज गर्न सक्नुहुन्छ। र ओकेमा क्लिक गर्नु हो भने त्यसपछि मैले यहाँ एउटा वाल क्रिएट गरेँ र यसरी यहाँबाट चाहिँ मैले एउटा सिम्पली मानौ 20 फिटको वाल लिएँ। 20 फिट इन्टर गरेँ। वाल लिइसकेपछि यतातिर चाहिँ मैले यसरी अब यो 10 फिटको वाल लिएँ। यता 20 फिटको वाल फेरि लिएर चाहिँ यसलाई मैले क्लोज गरिदिएँ यसरी 20 फिट र यहाँबाट चाहिँ मैले यसलाई क्लोज गरिदिएँ। र यदि यसमा क्लिक गरेँ भने अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ 10 फिट सो भइरहेको छ यसको डाइमेन्सन चाहिँ। सिम्पली यसरी हजुरले देख्न सक्नुहुन्छ। त्यसपछि यदि मैले यसमा क्लिक गरेँ भने यसको पनि हजुरले यहाँ 20 फिट डाइमेन्सन देख्न सक्नुहुन्छ। र यसरी डाइमेन्सन आइसकेपछि सिम्पली हजुरले वालमा क्लिक गर्नुभयो भने त्यसपछि यहाँ लेफ्ट साइडमा यो प्रोपर्टिज बारमा पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लेन्थ 20 फिट, त्यसपछि एरिया 48.78768 मिटर स्क्वायर, त्यसपछि भोल्युम 9.754 मिटर क्युब। यसरी चाहिँ हजुरले यसको सबै कुराहरू यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ प्रोपर्टिज बारमा। र फेरि यसको युनिटमा चेन्ज गर्न चाहनुहुन्छ भने सिम्पली युएन थिच्नु होला। त्यसपछि मानौ मलाई चाहिँ अब लेन्थ चाहिँ मलाई मिलिमिटरमा चाहिएको छ भने सिम्पली यहाँबाट म मिलिमिटरमा क्लिक गर्छु। त्यसपछि ओकेमा क्लिक गर्छु। फेरि ओकेमा क्लिक गऱ्यो भने अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ 6096 एमएम, त्यसपछि यहाँ 3048 एमएम चाहिँ यसरी देख्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ डाइमेन्सन चेन्ज भइसकेको छ। र लेफ्ट साइडमा पनि यदि हजुरले यो वालमा क्लिक गर्नु हो भने यहाँ चाहिँ लेन्थ एमएममा देखाइरहेको छ, त्यसपछि एरिया मिटर स्क्वायरमा देखाइरहेको छ, भोल्युम चाहिँ मिटर क्युबमा देखाइरहेको छ। यदि मैले चाहिँ एरियाको डाइमेन्सन चेन्ज गरेँ सिम्पली युएन थिचेँ। त्यसपछि एरियालाई पनि मैले यहाँबाट चाहिँ चेन्ज गरेर स्क्वायर मिलिमिटर्समा राखेँ भने र ओकेमा क्लिक गरेँ। फेरि ओकेमा क्लिक गरेँ भने र यो वालमा क्लिक गरेँ भने अब यसको चाहिँ सबै यहाँ देख्न सक्नुहुन्छ लेन्थ 6096 एमएम देखाइरहेको छ र एरिया पनि देख्न सक्नुहुन्छ अब चाहिँ एमएम स्क्वायरमा देखाइरहेको छ। त्यसपछि भोल्युम चाहिँ यहाँ हामीले चेन्ज गरेका छैनौँ, त्यो चाहिँ मिटरमै थियो, सो मिटर क्युबमै देखाइरहेको छ। यसरी चाहिँ हजुरले आवश्यकता अनुसार आफ्नो डाइमेन्सनहरूलाई अर युनिट चाहिँ एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको यस भिडियोमा हामीले रेबिटमा युनिट चेन्ज गर्न सिक्यौँ। सो साथीहरू, आजको भिडियोलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। जय नेपाल।